अहिले विश्वयुद्धको पनि जस्तो वातावरण बनेको छ, यसमा मैले काठमाडौँ आउनै पर्ने देखियो र सरकारलाई मैले केही न केही सल्लाह दिनुपर्ने देखियो। अब हामी पछाडि पर्नुको मुख्य कारण के भने हामीले पढाइ लेखाइमा बढी इन्भेस्ट गऱ्यौँ, त्यही इन्भेस्ट चाहिँ हामीले मिसाइल पावरहरूमा र आर्मीमा गरेको भए आज उत्तर कोरिया जस्तै हामी पनि शक्तिशाली हुन्थ्यौँ। राजा ज्ञानेन्द्रलाई म अहिले पनि ठुलो मान्छे मान्छु, हुन त म राजावादी होइन तर किन ठुलो मान्छे मान्छु भन्दाखेरि राजतन्त्र दुई खालको हुन्छ, नमस्ते आदरणीय दर्शकवृन्दहरू, यहाँहरूले हाम्रो युट्युब च्यानलमा म निशान सिलवाल स्वागत गर्दछु। त्यसै गरी अहिले तपाईँले हाम्रो क्यामेराको लेन्समा देख्न सक्नुहुन्छ डाक्टर पिएचडी मास्टर मार्क्स म्यान भन्नुभएको छ उहाँले आफ्नो नाम। तपाईँलाई हाम्रो छोटो कुराकानीमा म स्वागत गर्न चाहन्छु। सर्वप्रथम तपाईँलाई स्वागत छ। हजुर नमस्कार। तपाईँले आज हामीसँग केही कुराहरू गर्न गइरहनु भएको छ, हाम्रो देशको बारेमा कुरा गर्न गइरहनु भएको गइराख्नु भएको छ होइन, तपाईँको कुरा के हो राखिदिनुहोस् न थोरै पहिला। सर्वप्रथम त म आफ्नो नाम बताउन चाहन्छु। हजुर मेरो नाम चाहिँ डाक्टर आर्टिस्ट मार्क्स म्यान पिएचडी। मार्क्स म्यान पिएचडी। ओके। अनि म 2050 सालमा काठमाडौँ आएको थिएँ अनि धेरै गेप भयो काठमाडौँ आउनलाई। अहिले चाहिँ मलाई काठमाडौँ आउने खासै रहर त थिएन, हजुर, तर कथाले माग्यो, बाध्यताले माग्यो होइन। अब देशको राजनीति र अन्तर्राष्ट्रिय परिस्थिति र अहिले विश्वयुद्धको पनि जस्तो वातावरण बनेको छ, हजुर, यसमा मैले काठमाडौँ आउनै पर्ने देखियो र सरकारलाई मैले केही न केही सल्लाह दिनुपर्ने देखियो। जस्तो संविधानमा पनि राज्यको निर्देशक सिद्धान्त भनेर राखिएको हुन्छ, त्यो निर्देशक सिद्धान्तले राज्यलाई गाइड गर्छ, एउटा गार्जियनको रूपमा पृथ्वीनारायण शाहको दिव्य उपदेशले गाइड गरे जस्तै गाइड गर्छ। त्यस्तै कहिलेकाहीँ कुनै व्यक्ति पनि राज्यलाई पथ निर्देश गर्ने क्यापेसिटी भएको व्यक्ति पनि हुँदो रहेछन्, त्यो चाहिँ म हुँ होइन। राज्यलाई म गाइड गर्न चाहन्छु होइन, म गाइड गरे बापत के मान्नु भएको छ म अवश्य माग्छु, किन भन्दाखेरि दिमागको पनि मूल्य हुन्छ। एउटा अनपढ मान्छेहरू कुर्सीमा गएर खरबौँ रुपियाँको भ्रष्टाचार गर्छन् भने म अब एसिया महादेशको सबभन्दा बढी ब्रेन भएको मान्छे, मेरो दिमागको पनि मूल्य हुनुपर्छ। अहिलेसम्म तपाईँले तपाईँको दिमागको मूल्य चाहिँ कति पाइसक्नु भएको छ? मैले पाएको छैन, एकदम जिरो हुनुहुन्छ। म पढाइमा मैले बाउको 20-30 करोडको जग्गाहरू बेचेर सकेँ, 20-30 करोड जग्गा पढाइमै खर्च भयो, राज्यबाट मैले केही पाएको छैन, शैक्षिक बेरोजगार हो। कुन सब्जेक्टबाट पिएचडी सर तपाईँ? मैले जेनेटिक इन्जिनियरिङ विषयमा पिएचडी गरेको। कुन कन्ट्रिब्युट गर्नुभयो? त्यो जेनेटिक इन्जिनियरिङ भन्छ, नृतत्व शास्त्र हो, यसमा मैले ट्युबाट गरेको हो र यसमा मेरो भाइबा बाकी र बुक बाइन्डिङ बाकी हो। कुन कन्ट्रिब्युट गर्नुभयो पिएचडी? नेपालमा त नेपाल नेपालमै हो, नेपालमा पिएचडी छ, ट्युमा छ, नेपालमा पिएचडी छ। अब हेर्नुहोस्, अब म यो उसमा उस सवालमा कुरा गर्न जाँदै थिएँ, सुन्नुहोस्, राष्ट्रियताको विषयमा। अब राज्यलाई म केही के भन्दाखेरि सल्लाह दिन चाहन्छु यतिखेर, जस्तो कालापानी लिपिलेख मुद्दाहरू उठिरहेको छ नि होइन, अब इन्डिया जस्तो एउटा शक्तिशाली होइन, अब आणविक रूपले पनि, अब सेना पनि धेरै छ त्यहाँनिर होइन, आर्थिक रूपले पनि उनीहरू धेरै सक्षम छन् हामीभन्दा होइन, हामी धेरै पछाडि परेका छौँ है। अब हामी पछाडि पर्नुको मुख्य कारण के भने हामीले पढाइ लेखाइमा बढी इन्भेस्ट गऱ्यौँ, त्यही इन्भेस्ट चाहिँ हामीले मिसाइल पावरहरूमा र आर्मीमा गरेको भए आज उत्तर कोरिया जस्तै हामी पनि शक्तिशाली हुन्थ्यौँ। हामीलाई राणाहरूले पङ्गु बनाए, 104 वर्षसम्म पढ्न दिएन, अनि पढेपछि सुनको सिङ उम्रिन्छ, चाँदीको पुच्छार पलाउँछ, हिराको दाँत टल्किन्छ भन्ने भावना आयो र हामीले अनावश्यक खर्च गऱ्यौँ। हेर्नुहोस् पढाइमा, पढाइ भनेको के होइन, यो थ्योरेटिकल्ली पढाइ बेकार हो, प्र्याक्टिकल पढाइ बेकार हो। यो मैले पिएचडी गर्नु भनेको भन्दा एउटा रिक्सावाला चाहिँ राम्रो, किन उसले रिक्सा त चलाउँछ, पिएचडीवालाले गफ मात्रै गर्ने भयो। हजुर हेर्नुहोस्, त्यसमा बेकारको मैले पढेँ जस्तो मलाई लाग्यो होइन। त्यस कारण म के भन्छु भने नि, हेर्नुहोस्, कोइली छ नि कोइली, हजुर, कोइलीले मात्रै गीत गाउन सक्छ, कागलाई जबरजस्ती कोइली बनाउने कोसिस गर्नु हुँदैन। हेर्नुहोस् यहाँ के छ भन्दाखेरि, जसको दिमाग छ त्यसले मात्रै पढोस्, एसएलसीसम्म मात्र अनिवार्य हुनुपर्छ, त्योभन्दा बढी पढ पढ भन्नु चाहिँ यो कस्तो भने, बाबामाले छोराछोरी रुङ्न नसकेर बाबालाई डेटिङ जान हतार, आमालाई डेटिङ जान हतार, अनि बाबुमाले आमा गाजले छोराछोरी भ्याङ्टङ भुटुङ देउन लात्ताले, अनि मास्टरले सम्हाल्नु पर्ने, हेर्नुहोस् यस्तो छ अवस्था। सर तपाईँले भन्नुभएको थियो केही समय पहिला हामीसँग अनौपचारिक कुरामा भन्नुभएको थियो कि म नेपाल सरकारलाई केही आइडिया दिन चाहन्छु, तर त्यसको मूल यति भन्नुभएको थियो, भन्नुहोस् न। नेपाल सरकारलाई आइडिया दिन चाहन्छु, यसमा खास गरी म 3 जना मान्छेसँग मात्रै बोल्न चाहन्छु, अरू कोहीसँग बोल्न भनिदिनुहोस् न। 3 जना को? केपी ओली, प्रधानमन्त्रीज्यू, हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू, हजुर, त्यसपछिबाट विद्या भण्डारी हाम्रो राष्ट्रपति, महामानी राष्ट्रपति, र राजा ज्ञानेन्द्र। राजा ज्ञानेन्द्रलाई म अहिले पनि ठुलो मान्छे मान्छु, हुन त म राजावादी होइन तर किन ठुलो मान्छे मान्छु भन्दाखेरि, राजतन्त्र दुई खालको हुन्छ, एउटा राजाको धन युवराजले खानुलाई मोनार्की भन्छ, बाउको धन छोराले खानुलाई हेरार्की भन्छ, अनि बाउको धन छोराले खानु पनि राजतन्त्र हो, हजुर है। आज जति पनि क्राइमहरू हुन्छ नि त्यो सानो राजतन्त्रले गर्दा भइरहेको छ, किन फलानुको छोरो धनी छ, त्यसले चाहिँ यसरी मोटरसाइकल हानेर फलानु मान्छे मारिदियो, अरू उसको बाउ धनी छ अनि डुप्लिकेट मान्छेहरूलाई चाहिँ अब क्रिमिनल बनाएर जेल पठाइदिएको छ, ओरिजिनल बाहिर आजाद घुमिरहेको छ। त्यो के को पावरले भन्दाखेरि, बाउको सम्पत्तिको पावरले कानुन खरिदिरहेको छ। हेर्नुहोस्,
निर्मल हत्याकाण्डदेखि लिएर जति पनि यो घटनाहरू छ नि, कारवाही नभएको घटनाहरू सबै त्यही त हो। हेर्नुहोस् किन भन्दाखेरि यहाँनिर तल्लो राजतन्त्रले काम गर्यो क्या, हेरार्कीले काम गर्यो, त्यस कारण राजतन्त्र हटेको छैन। तल्लो राजतन्त्र हटाउनुपर्छ, राजतन्त्र हटाउनलाई सबले बाउको धन चाहिँ राज्यलाई बुझाउनुपर्छ अनि मात्रै ज्ञानेन्द्र हट्छ। अहिले त राजतन्त्रमा हुन्छ धेरै शक्तिशाली भएको छ, किनभने अब माथि बुढा राजा छन्, बिचमा हाम्रा रोमान्टिक राजा छन् पारस, अनि तल चाहिँ के छन् त भन्दाखेरि उनका टिनेजर, अब साना युवा भनौँ, ती राजा छन्। तिन तिनवटा राजा भएको देश हुनाले राजतन्त्र त पहिलेभन्दा तिन गुणा शक्तिशाली भएको छ। तर यसको मतलब मैले राजतन्त्रको हिमायती गरेको चाहिँ होइन है, म पनि अब अलिकति कस्तो भन्दाखेरि राजतन्त्र हुनु हुँदैन भन्ने पक्षमै छु, किनभने राजतन्त्र भन्ने शब्द राम्रो होइन, यो कुरा राजाले नै बुझ्नुपर्छ। हजुर, राजतन्त्र एउटा फोहोरी शब्द हो। हजुर, पहिले पहिले के थियो भन्दाखेरि अब राजालाई राजाकोमा एक रात दुलै राख्नु पर्थ्यो। हजुर, अनि मन परायो भने रानी बनाएर राख्थ्यो, मन पराएन भने लैजाऊ भनेर तिम्रो दुलै पठाइदियो भनेर भन्थ्यो, अनि राजाले कहिले छोड्लान् भनेर रत्यौली खेल्नु पर्थ्यो। रात रहौली रत्यौली, एक रात रहनु पर्ने, अनि रत्यौली खेलेर कतिखेर दुलै छोडिदिन्छन् र मेरो दुलै लिएर जाउँला भनेर बस्नुपर्ने। अनि त्यस्तो फोहोरी शब्दलाई कन्टिन्यू गर्ने होइन, राजालाई त मर्यादित बनाउने हो। राजालाई त बरु एउटा हिन्दूपतिको रूपमा, हजुर, हिन्दूपतिको रूपमा हामीले मर्यादित गरेर राख्नुपर्छ। जसरी दलाइ लामालाई बौद्धपतिको रूपमा मर्यादित गरिएको छ नि, त्यसरी राजालाई हिन्दूपतिको रूपमा चाहिँ मर्यादित गर्नुपर्छ। र यो राजालाई अनावश्यक शासनको भार दिएर यो एक्सनमा आएपछि के हुन्छ भने रियाक्सन हुन्छ। हेर्नुहोस्, काम गरिसकेपछि अब जहिले पनि काम गर्ने मान्छेले के खप्छ त रियाक्सन खप्छ। राजतन्त्र किन कमजोर भयो भन्दाखेरि एक्सनमा आउन खोज्यो अनि रियाक्सन खप्यो, नेपाली रियाक्सन भयो, रियाक्सन भयो। राजतन्त्र एकदम न्युट्रल बसेको भएदेखि त्यस्तो हुँदै हुँदैन थियो। हेर्नुहोस्, अनि तपाईँले तपाईँको दिमागको जुन तपाईँले एउटा सरकारसँग माग गर्नुभएको थियो नि, आइडिया त भन्नुभएन नि, त्यो त्यो रकमको यस्तो छ के छ भन्दाखेरि, मैले खास 20 करोड माग्ने हो होइन, 20 करोड भन्ने साधारण हो। मैले अब मास्टर डिग्री पिएचडी गर्नलाई नि 30-40 करोडको बाउको जग्गा बेचेँ भने त्यति माग्नु कुनै ठुलो कुरो होइन। तर ठिक छ, राष्ट्रियताको सवालमा म 15 करोड डिस्काउन्ट गर्छु, 5 करोड मलाई राज्यले दिनुपर्छ। 5 करोड भनेको साधारण कुरा हो, एउटा सानो घर, एउटा सानो गाडी, त्यति मात्रै हो। त्योभन्दा बढी केही पनि होइन, मैले थोरै मागेको, भिक्षा मात्रै मागेको, त्यो पनि मैले केपी ओली सर र हाम्रो विद्या भण्डारी म्याडमसँग माग्ने हो। हजुर, त्यो मेरो बुद्धिअनुसार माग्ने हो मैले। हेर्नुहोस्, किन जस्तो हात जत्रो छ त्यत्रै माग्ने हो, मेरो पढाइ जस्तो छ त्यस्तै माग्ने मैले। हेर्नुहोस्, अब देशको कुरामा जाउँ है, अब यी कुराहरू छोडिदिउँ, पर्सनल कुराहरू, म देशमा जान्छु। होइन, एकै एउटा गोप्य कुरा, तपाईँ माग्छ यो लाएर आउनुको पछाडि के छ, यो कुराहरू खोलिदिनुहोस्, त्यसपछि हामी अगाडि। यस्तो छ, हेर्नुहोस्, जो जान्ता है ऊ मान्ता नहीं है। हेर्नुहोस्, जो जान्ता है ऊ मान्ता नहीं है, जो मान्ता नहीं है उसे टपका दिया जाता है भन्छ। जसको दिमाग सुनको हुन्छ नि, त्यो मान्छेलाई खतरा बढी हुन्छ। हजुर, म पनि किसानले भूमिगतै छु। हेर्नुहोस्, म सिङ्गल म्यान आर्मी हो। कति भयो सर भूमिगत? म लगभग 18-20 वर्षदेखि सिङ्गल म्यान आर्मी, एक्लै बाँचिरहेको छु, एक्लै घुमिरहेको छु, नो फ्रेन्ड, नो नियर, नो डिस्टेन्स। तपाईँको उमेर चाहिँ कति भयो? मेरो उमेर चाहिँ के अरे 46 वर्षको हो होइन, तर लुकिङ मेरो 25-30 वर्षको देखिन्छ, म स्टिल यङ छु होइन। म आफै अब पढाइले मात्र डाक्टर नभएर दिमागले पनि डाक्टर भएर भएको हुनाले मैले के गरिरहेको छु भन्दाखेरि हार्मोन ट्रिटमेन्टहरू गरेर आफूलाई यङ बनाएको छु कि, जसरी फिल्मको हिरोहरूले। प्रचण्ड बाबुरामको बारेमा म उहाँहरूसँग वार्ता गर्न चाहन्न, मदनपालसँग पनि वार्ता गर्न चाहन्न, बच्चा हुँदैन। अब हेर्नुहोस्, मलाई मात्रै ज्ञानेन्द्र राजा, केपी ओली, विद्या भण्डारीसँग वार्ता गर्नुहोस्, अरू कसैसँग गर्नु छैन। तपाईँको लेभल पुग्दैन, मेरो लेभल उहाँहरूको डाउन हुन्छ। नरेन्द्र मोदी पनि मलाई खासै ठुलो मान्छे लाग्दैनन्, किनभने मैले 200 मार्क इन्डियन हिस्ट्री पढेको हुनाले जति मलाई इन्डियाको बारेमा थाहा छ, मोदीलाई केही पनि थाहा छैन। मोदी मेरो अगाडि बच्चा हो। सी जिनपिङ, चाइनासँग पनि म डराउनेवाला छैन, किनभने चाइना छ नि, चाइना एक समय चाइना बाहुन छेत्रीको थियो, बाहुन छेत्रीलाई लखेट्यो, लखेटेर तपाईँको मुगलहरू मुसल्टेहरू आएर बाहुन छेत्रीलाई लखेट्यो, अनि त्यो मुसल्टेलाई पनि फेरि मङ्गोलियाको मान्छेहरू आएर लखेटेर अहिले त्यो मङ्गोलियनहरू आएर त्यो चाइनामा बसेको छ। असली चाइनाको मालिक भनेको बाहुन छेत्री हो, चाइनासँग पनि म डराउनेवाला छैन। डोनाल्ड ट्रम्प विश्वको सबभन्दा शक्तिशाली भन्छ नि, डोनाल्ड ट्रम्प। हजुर, डोनाल्ड ट्रम्पलाई चाहिँ म यसरी हेर्छु। हेर्नुहोस्, किनभने त्यो सामुद्रिक डाकुहरू, जुन जेलबाट लगेको डाकुहरू र मान्छे खाने अघोरी आदिवासीहरू, मान्छे खाने अघोरी आदिवासीहरू र सामुद्रिक डाकुहरू बिच कम्युनिकेसन भएर तालमेल मिलेर जन्मेको जेनेरेसन अमेरिका हो। त्यस कारण साहसमा अमेरिका अगाडि छ, जर्मन जस्तै अगाडि छ, र हामी गोर्खा, जर्मन, इजरायल र अमेरिका साहसमा अगाडि छ, किनभने अमेरिका जन्मेकै जेलको कैदी र मान्छे खाने मान्छेहरूबाट मिक्स भएर जन्मेको। हस, तपाईँले केही समय पहिले चाहिँ माक्स र चस्मा लाउनुको कारण भन्दै हुनुहुन्थ्यो, हामी अलिक फरक टपिकमा गयौँ, त्यो भनिदिनु फेरि। यसो म फेस देखाउन चाहन्न, किन भन्दाखेरि दिमाग र फेस र लाइफ बेग्लै कुरा हो। लाइफ एक किसिमले चलिरहेको हुनसक्छ, म खानाबार बाटोमा केराको बोक्रा टिप्दै खाइरहेको हुनसक्छु, त्यो लाइफ हो। तर मेरो दिमाग सुनको छ, हिराको छ, मोतीको छ भने त्यो आफ्नो ठाउँमा छ, र त्यो दिमागलाई फेससँग रिलेटेड हुनु दिनु हुँदैन। हेर्नुहोस्, तपाईँको फेस देखायो भने चाहिँ के तपाईँको शरीरको सुरक्षा नै हुने डर वा अरू कुनै हो, किनभने वान म्यान आर्मी जो हुन्छ, सिङ्गल म्यान आर्मी हुन्छ नि,
त्यसले कहिले पनि आफ्नो मिडियामा भाइरल हुन चाहदैन। अहिले म किन भाइरल भयो भने कथाले माग्यो, कालोपानी लिपलेकको कुरा आयो, इन्डियासँगको भिडन्तको कुरा आयो, र इन्डियासँग कसरी लड्ने भन्ने ग्रान्ड डिजाइन मास्टर माइन्ड मसँग छ। म इन्डियालाई मच्छड जत्रो मात्रै मान्दछु, किनभने म इन्डियन हिस्ट्रीको चाहिँ के हो त भन्दाखेरि विद्यार्थी हो। हेर्नुहोस्, हाम्रो नेपालीमा यति पावर छ नि, अहिले पनि अल इन्डियाको सेक्युरिटी भनेको नेपालीले दिन्छ। पाँचपोटे बहादुरले तिर्र ट्रक गर्छ, तिर्र भनेको सिट्ठी, ट्रक भनेको लट्ठी, सिटी लट्ठी पाँचपट्टि बहादुरले ठोकेर अल इन्डियालाई सुरक्षित गर्छ, र त्यहाँको पुलिस आर्मीले इन्डियालाई सुरक्षित गर्न सक्दैन। इन्डियालाई सुरक्षा दिने नेपाली नै हो अहिले पनि, अल इन्डियाको बाउ भने पनि मामा भने नेपाली नै हो। हेर्नुहोस्, तपाईँले सरकारलाई जुन 5 करोडको आइडिया दिन्छु भन्नुभयो नि, त्यो चाहिँ कस्तो, हाम्रो सीमा सुरक्षाको लागि हो कि हाम्रो देश समृद्धिको लागि हो कि वा सरकार ढलाउन वा गिराउनुको लागि हो कि? म कुनै पनि पार्टीमा छुइनँ, म स्वतन्त्र छु। हेर्नुहोस्, न म काङ्ग्रेस, न एमाले, न राष्ट्रवादी, केही पनि होइन, म कुनै पार्टीको होइन। म एउटा नेपाली हुँ, राष्ट्रवादी नेपाली हुँ। ममा कस्तो ब्लड छ भने पृथ्वीनारायण शाहको ब्लड छ, ममा जङ्गबहादुर राणाको ब्लड छ, र बुद्धको ब्लड छ, अरू कसैको पनि ब्लड छैन मसँग। उहाँहरू त फेस देखाएरै हुनुहुन्छ। यस्तो छ, त्यो समय भनेको सुरक्षित समय थियो, चेला चपाटीको बिचमा उहाँहरू घेरिएर हिँड्नुहुन्थ्यो। अहिलेको समय भनेको एक्लै बाँच्ने समय छ। हेर्नुहोस्, स्वार्थी समय छ, कोही आफ्नो हुँदैन। हेर्नुहोस्, छिमेकी भन्ने शब्दलाई हेर्नु न, छिमेकीमा पनि छि जोडिएको छ, नजिकैको त आफ्नो हुँदैन। अब कानुनले नै हामीलाई कमजोर बनाएको छ। अब छोरा मऱ्यो भने मित छोराले खाने रे, मित छोरा पनि छैन भने छिमेकीले खाने रे, अनि छिमेकीलाई खाऊ भनेर, एक अर्कालाई खाऊ भनेर हामी सबैले सबैलाई खाने गरी कानुनले नै हामीलाई अगाडि बनाएको छ। तपाईँले भन्दै हुनुहुन्थ्यो नि 5 करोडको आइडिया, त्यो चाहिँ केसँग सम्बन्धित भनेर? यो यस्तो छ, म के चाहन्छु भने नेपाललाई बढाउन चाहन्छु, धेरै ठुलो देश बनेको जान हेर्न चाहन्छु। मान्छे ग्रेटर नेपाल भन्छ नि, ग्रेटर नेपाल भन्दा पनि 10 गुणा ठुलो बनाउने आइडिया मसँग छ। हजुर, त्यो म बेच्न चाहन्छु सरकारलाई। यसको लागि त विश्वयुद्ध नै गर्नु पर्दैन, एक गोली नचलाइकन, एउटा मान्छे नमारिकन विशाल विशाल देशहरूलाई कब्जा गर्ने आइडिया मसँग छ। तपाईँले इतिहासमा पढ्नुभएको होला, व्हाइट रेभोल्युसन भन्छ। हेर्नुहोस्, व्हाइट रेभोल्युसन भनेको के हो भने नि, जेम्स द्वितीय राजाले के भने सर एडवर्ड कोक वकिललाई, सर एडवर्ड कोकलाई भने, तिमी त जाप एउटा वकिल, म जस्तो राजासँग किन डराउँदैन, तिमीले डराउनु पर्छ भन्दाखेरि, राजा फुर्ती नगर, मलाई 12 घन्टाको लागि आजादी देऊ, तिमीलाई म राजा पदबाट हटाइदिन्छु भनेका थिए कि। म चाहेँ भने नि मोदीलाई पनि हटाउन सक्छु, केपीओलाई पनि हटाउन सक्छु, तर त्यो होइन। यहाँ दिमाग लाउने व्हाइट रेभोल्युसन गर्ने आइडिया के छ भन्दाखेरि नि, हेर्नुहोस्, के कुराहरू हाम्रा शत्रु छन् क्या, जस्तो म के देख्छु भने हाम्रो नेपाली भाषा छ नि, तपाईँ नेपाली, म नेपाली भएको हुनाले हामीलाई हाम्रो नेपाली भाषा कति माया लाग्छ, आहा हाम्रो नेपाली भाषा। तर कहिले काहीँ यही भाषा शत्रु हुन्छ कि, मान एउटा उदाहरण दिन्छु एकछिनको लागि, मान हामीले कुनै देशसँग हाम्रो देशलाई गाप दियो अरे, मिलायो अरे, एकीकरण गऱ्यो, त्यो देशको अर्कै भाषा छ, हाम्रो अर्कै भाषा छ, अनि नेपाली भाषा बोल भनेर हामीलाई कुटपिट गरेर, उसलाई कुटपिट गरेर बोल भन्न लाउनु पनि मिल्दैन क्या। त्यो एउटा मिडियम भाषा चाहिन्छ अर्को। हेर्नुहोस्, मिडियम भाषा भनेको हिन्दी र ठेठी हुनसक्छ क्या, त हामी हिन्दीलाई सबले हेट गर्ने हुनाले हिन्दी चाहिँ हाम्रो भाषा हुनु हुँदैन। हाम्रो नेपालको भाषा चाहिँ ठेठी हुनुपर्छ, राष्ट्रिय भाषा नेपाली हटाउनुपर्छ, नेपाली भाषालाई सरकारी भाषामा हालेर ठेठी भाषालाई राष्ट्रिय भाषा बनाउनुपर्छ। एक नम्बरमा संस्कृत हुनुपर्छ, दुई नम्बरमा ठेठी हुनुपर्छ। ठेठी भाषा भनेको हिन्दीको पनि बाउ हो, नेपालीको पनि बाउ हो, र त्यो सबै भाषालाई कभर गर्छ ठेठीले। त्यो चाहिँ पृथ्वीनारायण शाहको दिव्य उपदेशमा लेखिएको भाषा जस्तै हो, थिया भया गरेलिया मकन, यस्तो टाइपको हुन्छ कि त्यो भाषा। त्यो ठेठी भाषा चाहिँ राष्ट्रिय भाषा हुनुपर्छ। हेर्नुहोस्, अनि तपाईँको अघि नै भन्नुभएको थियो, तपाईँको विज्ञतामा नेपालको नाम पनि चेन्ज गर्नुपर्छ भन्नुभएको थियो। हो, नेपालको नाम एकदम शत्रु छ। हेर्नुहोस्, अहिले हाम्रो देशको नाम मिलेको छैन। एउटा बच्चा जन्मिन्छ भने निवारण गर्नुपर्छ, त्यो बच्चाको नाम राख्नुपर्छ। यसको नामै भएको छैन, नेपालको नामकरणै भएको छैन। के भयो भन्दाखेरि, लखनऊबाट आउँदाखेरि त्यति बेला इन्डियाको राजधानी लखनऊ थियो, लखनऊको 40-45 जना सेनाहरूलाई मारिसकेपछि पृथ्वीनारायण शाह डरले पाल्पा भागे, अनि पृथ्वीनारायण शाहसँग 4 जना डनहरू आएका थिए। एउटा आएका थिए तपाईँको बनारसको डन लुचनाको बैरागी, दोस्रोमा आएको थियो बख्तावली, तेस्रोमा डेक्सिङ बेक्सिङ भन्ने पन्जाबी आएको थियो, अनि चौथोमा एउटा मान्छे आएको थियो इटालियन नागरिक, त्यसको नाम थियो तपाईँको ग्रेगरी, तर उसले म इटालियन हुँ, ग्रेगरी भनेको भए उसलाई अङ्ग्रेजले गोली हान्थ्यो ब्रिटिसले, अनि ज्यान बचाउनलाई गुर्गिन खान नाम गरेर भेष बदलेर बसेको थियो। त गोर्खा आर्मीलाई जन्माउने भनेको नि त्यो ग्रेगरी हो। हेर्नुहोस्, त ग्रेगरी गुर्गिन खाँले गोर्खा आर्मी जन्माएको, हाम्रो पिता भनेको त्यही ग्रेगरी हो, गुर्गिन खाँ हो, त्यसैले गोर्खा आर्मी जन्माएको हो। अनि पृथ्वीनारायण शाह त डरले कटुमा छिरेर पाल्पा भागिहाले है, अनि लुच्चा नागर ग्रेगरीहरूले गोर्खामा गएर सैनिकलाई आधुनिकीकरण गरेपछि एक महिनापछि पृथ्वीनारायण शाह पाल्पा पुगेका हुन्। हेर्नुहोस्, पृथ्वीनारायण शाहको ससुरा बनारसका राजा जो थिए नि, उनले नेपाल बनाइदिएको हो, पृथ्वीनारायण शाहले बनाएको होइन, पृथ्वीनारायण शाह त एउटा संयोजक मात्रै हुन्। हेर्नुहोस् है, अनि यो हाम्रो जुन देश छ नि, यो देश भारतको आजादीको लागि लडेको देश हो, प्रथम आजाद सेना हो। अहिले भगत सिंह भनेर चाहिँ इन्डियाले नाक फुलाउँछ भारतको आजादी भनेर, लाला लाजपत राय, पृथ्वीराज पाल, एनी बेसेन्ट, चन्दा साहेब, बाल गङ्गाधर तिलक भनेर तिनीहरूलाई आजादीको नाममा जोड्छ, तर भारतको आजादी सेना भनेको गोर्खा आर्मी हो। गोर्खा आर्मीलाई अङ्ग्रेजलाई डिस्युङ गरेर हान्नलाई जन्माएको थियो ग्रेगरीले, अब तर यही गोर्खा आर्मीलाई बदनाम गरियो, अङ्ग्रेजको पिठु हो,
अंग्रेज को काँधमा बस्ने अंग्रेज को नोकर हो अंग्रेज को चाकर हो भनेर चाहिँ बदनाम गरियो। गोर्खा आर्मी भनेको भारत को प्रथम आजादी सेना भएको हुनाले पूरे भारत माथि राज गर्ने अधिकार गोर्खा आर्मीलाई छ। त्यसकारण चाहिँ पूरे भारत को पिता चाहिँ गोर्खा आर्मी हो र यो लिपिलोक कालापानी चाहिँ इन्डियाले खान मिल्दैन। हेर्नुस् किन भन्दाखेरि तपाईको 5 करोड 20 करोडको आइडिया तपाई नै राख्नुहोस्। हजुर तपाई 2-4 लाखको आइडिया चाहिँ यसो सरकारलाई भनिदिनुस् न त अरु केही छ? सरकारले केही छैन। 2-4 लाखको यसो सस्तो आइडिया तपाईले अघि एकचोटि भन्नुभएको थियो म डनरको पनि डन हुँ। अहिले तपाई नेपालको नाम के राख्न पाए हुन्थ्यो जस्तो लाग्छ तपाईलाई? नेपालको नाम मिलेको छैन। हेर्नुस् किन भन्दाखेरि नेपालको नाम चाहिँ के हो भने सुन्नुस् न, न्यायपाल गौरक्षा, न्यायलाई पालन गर्ने, गाईलाई रक्षा गर्ने। गाईलाई रक्षा गरे बापत गौरक्षा भयो गोर्खा भयो, न्यायलाई पालन गरे बापत न्यायपाल भयो। अनि जहिले पनि राजा वीरेन्द्र सरकारले भन्नुहुन्थ्यो कि जय न्यायपाल जय नेपाल, सबले भन्थे राजा वीरेन्द्र त अक्सफोर्डमा पढाएको हुन् कि क्या नेपाली बोल्न आउँदैन भन्थे सबले है। तर त्यो होइन, वास्तवमा के हो भने नि उहाँले शुद्ध बोलेको न्यायपाल भनेको, यसको नाम नेपाल होइन न्यायपाल हो। तर न्यायपालबाट नाम हुँदैन कुनै देशको, यो नाम सरासर गलत छ, यो नाम खारेज हुनुपर्छ। किन भन्दाखेरि न्यायपालिका त एउटा राज्य होइन नि त, कार्यपालिका खोइ व्यवस्थापिका खोइ, यो नाम भनेको एकदम अधुरो भयो। यसको नाम चाहिँ के हुनुपर्छ भन्दाखेरि भारतलाई आजादी दिँदाखेरि भारत भनेर चाहिँ पाकिस्तानभन्दा दोस्रो दिन आजादी दिएको थियो, तर उसले टिपेक्स लगाएर मेटेर भारत नाम हटायो र एक दिनको डेट पनि फरवर्ड गर्यो पाकिस्तानको भन्दा, अनि त्यो भारत नाम खाली छ। त्यो खाली नाम भएको भारत र भारतको महान जुन मानता छ नि, सुन्नुहोस् भारत नामको महानतालाई इन्डिया भन्ने शब्दले कभर गर्न सक्दैन। इन्डियामा त्यो क्षमता छैन भारत नामको चाहिँ महानतालाई हटाउन सक्ने, त्यो भारत नामको महानतालाई थेग्न सक्ने, त्यसको प्रकाशलाई धान्न सक्ने चाहिँ क्षमता नेपालसँग छ। त्यसकारण यसको नाम चाहिँ कस्तो हुनुपर्छ भने नेपाल महाभारत हुनुपर्छ। नेपालको नाम चाहिँ नेपाल महाभारत, नेपाल महाभारत, नेपाल महाभारत सङ्घ, फेरि सङ्घ पनि जोड्नुपर्छ। नेपाल महाभारत सङ्घ हुनुपर्छ। नेपाल नाम हटाउने भन्नुहोस् तर तपाईँ हटाउने होइन राख्ने, तर त्यसमा छोड थप्नु पर्यो, नेपाल महाभारत सङ्घ भनेर राख्नुपर्छ। यसको भन्छ हाम्रो देशको नाम अहिलेसम्म आधार रहेछ, यसको नाम, यसको नाम अधुरो छ, अधुरो नामाकरणै भएको छैन। हुँदैन भारत भन्ने शब्द, भारत र इन्डिया तपाईँ बुझ्नुहुन्न, अहिले त भारत छैन नि त, इन्डिया छ नि त। उसले त भारत नामलाई त टिपेक्स लगाएर मेटेर हटाइगयो नि, म भारतै होइन भनिसक्यो। असली भारत, असली भारत हामी, उनीहरू डुप्लिकेट भारत हो, असली भारत हामी हो, हाम्रो छोरा उनीहरू, उनीहरूको छोरा हामी होइन। अहिले के गरेछ मोदीले चाहिँ, मगरलाई छोरा आफूलाई बाउ बनाएको छ, हामीले त्यो गर्ने होइन। हाम्रो नाम महाभारत भएपछि हामी बाउ, मोदी चाहिँ छोरा हुन्छ, दिल्ली हाजिर गर्न काठमाडौँ आउँछ, काठमाडौँ दिल्ली हाजिर गर्न जाने होइन। जुन नेता दिल्लीमा हाजिर गर्न जान्छ त्यसलाई गोली ठोक्नुपर्छ। तपाईँले 5 करोड 20 करोडको योजना भन्नुभयो, मैले चाहिँ तपाईँलाई के प्रश्न राखेको थिएँ भन्दा 2-4 लाखको सानो योजना चाहिँ यसो हाम्रो हेर्ने दर्शकहरू अनि त्यसपछि सरकारलाई दिनुहुन्छ कि दिनु न भनेर मैले यहाँलाई रिक्वेस्ट गर्न चाहेँ, केही छ? अनि म चाहिँ म के चाहन्छु भने सरकारले मेरो कुरा सुनोस् होइन, मेरो कुरा सुनोस्। तपाईँले कुनै आइडिया भने त तपाईँको कुरा सुन्छ, तपाईँले केही भन्नुभएकै छैन। मसँग ग्रान्ड डिजाइन छ होइन, ग्रान्ड डिजाइनमा मसँग 10-12 ग्रान्ड डिजाइन छ, भनिदिनुहोस् त्यो लागू 100% गर्नुपर्छ, गर्नु जरुरी छ होइन। अब के आइडिया त्यो सबै म भन्न सक्दिनँ, मैले अलिकति हल्का आइडिया दिएर चाहिँ भनिसकेँ तपाईँले यही इन्टरभ्यूमा खुलिसक्यो 2-4 पोलहरू, 8-10 अहिले म भन्न चाहन्न, त्यो एकदम उनी रहन्छ। नेपाललाई यसो कुनै पनि चिजलाई शक्तिशाली बनाउनु टुक्र्याउनु जरुरी छ है, टुक्र्याउनु जरुरी छ। अब नेपालमा 2 झन्डाको 2 पाइन छ नेपालको झन्डामा, एउटा हिन्दुस्तान छ, एउटा बौद्धस्तान छ। नेपाल आफैभित्र हिन्दुस्तान छ र बौद्धस्तान छ। हेर्नुहोस् तपाईँको हिन्दुस्तानमा चाहिँ के छ भन्दाखेरि तपाईँको पहाडी हुन्छ, पहाडीगढ जस्तो भनौँ, र बौद्धस्तानमा चाहिँ बहादुरगढ हुन्छ। नेपालमा 2 गढ छ, पहाडीगढ र बहादुरगढ। बहादुरगढ भनेको चिनिया मूलका नेपालीहरू जसको फेस चाहिँ चाइनिजसँग मिल्छ, बहादुर। अनि यो पहाडीगढ भनेको चाहिँ इन्डियन मूलका मान्छेहरू जसको अनुहार चाहिँ इन्डियन र गढवालीसँग मिल्छ। यसरी नेपाललाई चाहिँ पहाडीगढ र बहादुरगढ गरेर बौद्धस्तान र हिन्दुस्तानको रूपमा चाहिँ टुक्र्याउनुपर्छ 2 भागमा, र अनि अझै 2 अरू पनि टुक्रा गर्नुपर्छ। यो काठमाडौँ भ्यालीलाई क्रिस्चियनो गर्नुपर्छ सर्वस्थान, र गोर्खालाई चाहिँ मुगल स्थान गर्नुपर्छ, मुस्लिमहरूको स्थान गर्नुपर्छ, किनभने हिस्ट्रीमा त्यसको प्रमाण छ। हस् तपाईँसँग धेरै कुरा गरियो, तपाईँको समयको लागि धन्यवाद, थ्याङ्क यू। केही छ अन्त्यमा हामीले भन्न छुटाएको, हामीले सोध्न पर्ने तर तपाईँले अरूलाई आम दर्शकहरूलाई भन्नुपर्ने तर हामीले सोध्न छुटाएका कुनै त्यस्ता प्रश्नको उत्तर छन् भने तपाईँ? एउटा कुरा भन्न चाहन्छु, नेपालको शत्रु भनेको स्कुल कलेज हो। हेर्नुहोस् स्कुल कलेजले के गर्यो त भन्दाखेरि बेरोजगारको भट्टी फुक्यो। हेर्नुहोस् है, कोइलीले मात्रै गीत गाओस्, कागलाई जबरजस्ती गीत गाउन नलगाइयोस् होइन, सरकारहरू माथि नै अब चाहिँ आफ्नो रमाइलोमा व्यस्त छन् होइन, तल तल पनि मास्टर माइन्डहरू खतरा
मात्र देश चलाउने मान्छेहरू लुकेर बसेका छन् भन्ने कुरो सरकारले खोज्नु पर्ने थियो होइन, खोजेका छैनन्। अझ हामी त गद्दारीमा उत्रिया छैन भने इतिहास हेर्नुहोस्, त्यो किशन सिंह जस्ता नाम गरेका दुनियाँ दुनियाँ गद्दारहरूले नि नेपालको नक्सा नै बाङ्गो पारिदिएका छन्। कता हुनु पर्ने नेपाल, कता पुर्याएको छन्। अब हेर्नु त्यो रक्सोल छ नि, रक्सोलभन्दा अगाडि सिमोनसम्म नेपाल थियो। एउटा मान्छे इन्डियन आर्मीमा भर्ती हुनु गयो, सिमोनमा नेपाली चौकी देखेको, फर्केर आउँदाखेरि रक्सोलमा नेपाली चौकी देख्यो। 300 किलोमिटर नेपाल कसले बेचेछ त भन्दाखेरि राणाहरूले ब्याकडेटमा सिग्नेचर गरेर पैसा खाएर बेचे। हेर्नुहोस् भनेपछि अब चाहिँ एसएलसीदेखि माथिका कलेजहरू चाहिँ सबै बन्द गर्नुपर्छ। बन्द होइन, जसको दिमाग छ उसले मात्रै पढोस्, अरूलाई एसएलसी भन्दा माथि जबरजस्ती गरेर घोक्रेठ्याक गरेर बा आमाले पढ्न नपठाउन्, त्यति मेरो बिन्ती छ होइन। हस्, तपाईँको समयको लागि तपाईँलाई धन्यवाद।